अन्तत सुटुक्क पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास गर्न खोजेपछि नारायण काजी सहित यी नेताले छोड्न थाले माओवादी केन्द्र। गद्दार प्रचण्ड माधव कुमार नेपालको पुच्छर बनेर राष्ट्रघाती एमसीसी पास गर्न खोज्दैछन् नेता प्रभु शाह। गठबन्धन दलको नभई शीर्ष नेताहरूको जस्तो देख्यो नेता नारायण काजी श्रेष्ठ। एमसीसी पास गर्न माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड प्रतिक्रियावादी काङ्ग्रेसको पुच्छर बनिरहेका छन् नेता प्रभु शाह। एमसीसी सम्झौता अगाडि बढाउने विषयमा सत्तारूढ दलभित्र सुरु भयो फेरि विवाद। एमसीसी पारित गर्ने भनेर अमेरिकालाई चिठी पठाइएको होइन पुष्पकमल दाहाल प्रचण्ड। चितवनमा प्रचण्ड चुनाव हार्ने महेश बस्नेतको दावी। विक्रम पाण्डेले एमाले प्रवेश गर्दै र अन्तत पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित गर्ने भनेर अमेरिकालाई चिठी पठाएको होइन भने तापनि तीव्र विरोध भएपछि आखिर स्वीकारेरै छोडे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोगको मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता पारित गर्छौँ भनेर चिठी नलेखेको बताएका छन् तर अमेरिकालाई सुटुक्क चिठी पठाएको खुलासा गरेका छन्। हिजो बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पारित गर्छौँ भनेर प्रचण्ड र आफूले चिठी लेखेको बताएका थिए। त्यही भनाइको खण्डन गर्दै अध्यक्ष प्रचण्डले पारित गर्छौँ भनेर चिठी नलेखेको स्पष्टीकरण पारेका छन्। आफ्नो निवासमा आएको देउसी भैलो टोलीलाई सम्बोधन गर्दै उनले एमसिसीका लागि राष्ट्रिय सहमति नभई पारित गर्न नसकिने भन्दै थप समयका लागि चिठी लेखेको बताएका छन्। तर फरक प्रसङ्गमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धन चुनावसम्मै जाने र चुनावमा सकेसम्म तालमेल गरिने बताएका छन्। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चुनावसम्म गठबन्धन रहन्छ भनेको स्मरण गराउँदै उनले चुनाव सकेसम्म तालमेल गरेर जाने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग एमसिसी सम्झौता यथास्थितिमा सांसदबाट पारित गर्न नसकिने भनेपछि पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। एमसिसी बारे प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच विरोध भाषा देखिएका बेला नेता श्रेष्ठले यथास्थितिमा एमसिसी पारित नगर्ने माओवादीको आधिकारिक धारणा भएको बताएका छन्। श्रेष्ठले ट्विटरमा लेखेका छन्, नेपालको राष्ट्रिय सार्वभौम स्वाधीनता एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्याई यथास्थितिमा एमसिसी परियोजना नेपालले स्वीकार गर्न सक्दैन र सांसदबाट पारित गर्न पनि सक्दैन। यो नै हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको आधिकारिक निर्णय र धारणा हो, त्यसैले कुनै भ्रममा नपराउ उनले बताएका छन्। नेपालको राष्ट्रिय सार्वभौम सत्ता स्वाभिमान एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्याइ यथास्थितिमा एमसिसी परियोजना नेपालको स्वीकार गर्न नेपालले स्वीकार गर्न सक्दिन र सांसदबाट पारित गर्न सकिन्न। यो नै हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको आधिकारिक निर्णय र धारणा हो, यसले कुनै भ्रममा नपर्नुहोस् उनले बताएका छन्। दर्शकबिन, फरक प्रसङ्गमा नेता नारायण काजी श्रेष्ठले नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सत्तारूढ दल गठबन्धनहरूको दलको नभई शीर्ष नेताहरूको जस्तो देखिएको भन्दै टिप्पणी गरेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि र देउवा सरकार गठन भए यता सङ्घर्षको बेला दलहरूको गठबन्धन शीर्ष नेताहरूको गठबन्धनमा परिणत भएको जस्तो उनको भनाइरहेको छ कि सरकार बनेपछि निर्णय प्रक्रिया फराकिलो घेराबाट साँगुरो घेरामा सर्ने यस्तो स्थितिको पुनरावृत्ति हाम्रो नियत हो भन्दै सच्यौँ भन्दै श्रेष्ठ ट्विट समेत गरेका छन्। पाँच दलीय गठबन्धनको केही समय अघिको बैठकले गठबन्धनको प्रभावकारी भूमिकाका निम्ति दलीय सामान्य समिति बनाउने निर्णय गरेको तर अहिलेसम्म कार्यान्वयनमा नआएको भन्दै श्रेष्ठले असन्तुष्ट व्यक्त गरेका छन्। त्यसैले तत्काल त्यस्तो समिति बनाउने निर्णय गरौँ श्रेष्ठले लेखेका छन्। उनले राष्ट्रिय स्वाभिमानता र एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्याइ यथास्थितिमा एमसिसी परियोजना नेपालले स्वीकार गर्न नसक्ने र संसदबाट पारित नहुने समेत उनले बताएका छन्। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि सुटुक्क अमेरिकालाई चिठी समेत पठाएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादीबाट एमालेमा प्रवेश गरेका नेता प्रभु शाहले कुनै पनि हालतमा अमेरिकी अनुदान सम्झौता एमसिसीलाई रोक्नुपर्ने बताएका छन्। यसैबीच गद्दार प्रचण्ड माधव कुमार नेपाल काङ्ग्रेसको पुच्छर बनेर एमसिसी राष्ट्रघाती एमसिसी पारित गर्न खोज्दैछन् भन्दै नेता प्रभु शाहले गम्भीर आरोप लगाएका छन्। दिवाली छठ पर्वको अवसरमा शुक्रबार फतुवा विजयपुर नगरपालिका 3 टेग्रहामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता शाहले सम्झौता राष्ट्रघाती रहेकोले यसलाई लागू गरे देशमा द्वन्द निम्तिन सक्ने भन्दै चेतावनी समेत दिएका हुन्। कम्युनिष्टको खोल ओढेका माधव कुमार नेपाल र प्रचण्डहरूले जनतासँग गद्दारी गर्दा प्रतिक्रियावादी काङ्ग्रेसको पुच्छर भनेर एमसिसी पास गर्न गरेको षड्यन्त्र जनताले रोक्नुपर्ने उनले बताएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले देशमा एमसिसी सम्झौता गर्नका लागि सरकार लालायत छ। यो अब्रिय अरबौँ पैसा अनुदानको नाममा देशमा द्वन्द्व निम्ताउन राष्ट्रघाती एमसिसी सम्झौता गर्न काङ्ग्रेस नेतृत्वको सरकार विदेशी सामु नकारात्मक छ। काङ्ग्रेस मात्र होइन, कम्युनिष्ट खोल ओढेका माधव र प्रचण्डहरू पनि र उपेन्द्र यादव एमसिसी सम्झौता पारित गर्न मतियार बनेका छन्। नेता प्रभु शाहले बताएका छन्, देशलाई द्वन्द्वमा फसाउने यो राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा रोक्नुपर्छ। यसका लागि सम्पूर्ण देशभक्त जनता एकबद्ध हुनुपर्छ। हामी राष्ट्रियता जोगाउन, मुलुकको अस्मिता जोगाउन सधैँ अग्रमोर्चामा छौँ र रहन्छौँ, उनले बताएका छन्। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य कुन्दन कुशवा, नेता त्रिभुवन शाह, एमाले जिल्ला सचिव मनोज यादव लगायतका नेताहरू समेत उपस्थित रहेको समेत जानकारी दिएको छ। दर्शकबिन अन्तत गद्दार प्रचण्ड र माधव कुमार नेपालको पुच्छर भनेर राष्ट्रघाती एमसिसी पारित गर्न खोजिँदैछ भन्दै नेता प्रभु शाहले बताएका छन्। दर्शकबिन अन्तत यता फेरि एमसिसी सम्झौता अगाडि बढाउने विषयमा सत्तारूढ दलभित्र सुरु फेरि पनि विवाद सुरु भएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयलाई लिएर सत्तारूढ दलभित्र फेरि विवाद बढेको छ। बेलायत भ्रमण सकेर स्वदेश फर्केका प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिपछि सत्तारूढ दलभित्र यति बेला तीव्र असन्तुष्ट बनेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी सम्झौता पास गर्छु भनेर आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेखेरै दिएको बताएका थिए। पत्रकारहरूले एमसिसी सम्झौताको बारेमा सोधेको प्रश्नमा देउवाले भनेका थिए, छिट्टै पत्रकार सम्मेलन गरेर ऊ गरेर पास गरेर कुरा गर्छ प्रचण्डजी र मैले त्यहाँभित्र पास गराउँछु भनेर साइन हस्ताक्षर गरेरै पठाएका छौँ भन्दै उनले अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री देउवाले एमसिसीको डेपुटी सिइओसँग स्क्याटल्यान्डमा भेट समेत गरेका थिए। उनले सांसदको अधिवेशन अन्त्य गरेको प्रति चासो राखेकी थिइन् भने देउवाले संसद अधिवेशन अरू नै कारणले स्थगन गरेको जानकारी दिँदै त्यसले सम्झौता पारित गर्ने प्रक्रिया प्रभावित नहुने समेत बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष दाहालले भने प्रधानमन्त्रीको दावीको खण्डन गरेका छन्। उनले राष्ट्रिय सहमति नभई पारित गर्न नसक्ने भएकाले थप समय चाहिएको भन्दै थप पत्र लेखेको दावी गरेका छन्। उनले शुक्रबार भनेका छन्, हामीले भनेको हो भने देशमा सबै दलहरूसँग छलफल नगरी राष्ट्रिय सहमति नबनाई हामीले यसलाई पारित गर्न सकिँदैन, त्यसैको निम्ति हामीलाई समय पनि चाहिन्छ। हामी छलफल गर्छौँ, समस्या कहाँ छ, त्यसको निदान कसरी गर्न सकिन्छ, उपाय निकाल्छौँ भनेर लेखेको चिठी हो भन्दै पुष्पकमल दाहाल प्रचण्डले अन्तत चिठी अमेरिकालाई लेखेको स्वीकार गरेका छन्। हामी पास गराउँछौँ भनेर लेखेको चिठी होइन, यो कुरा प्रष्ट होस्। माओवादी केन्द्रका अर्का नेता नरकाजी श्रेष्ठले संशोधन बिना एमसिसी पारित हुन नसक्ने दावी गरेका छन्। उनले राष्ट्रिय हित विपरीतका प्रावधानहरू सच्याइए मात्रै एमसिसी पारित गर्न सक्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपालको राष्ट्रिय हित, सार्वभौम स्वाधीनता एवं राष्ट्रिय हित विपरीतका प्रावधानहरू नसच्याई यता स्थितिमा एमसिसी नेपालले स्वीकार गर्न नसक्ने बताएका छन्। दर्शकबिन एमसिसीको विषयलाई लिएर माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीच यति बेला विवाद हुँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी जसरी पनि पारित गर्ने पक्षमा छन् भने माओवादीका अध्यक्ष दाहाल संशोधन सहित पारित गर्ने पक्षमा देखिए तापनि उनले पनि सुटुक्क चिठी समेत अमेरिकीलाई पठाएका छन्। दर्शकबिन एमसिसी सम्झौता माओवादी र काङ्ग्रेस नेतृत्वकै सरकारले अगाडि बढाए पनि पछिल्लो समय त्यसलाई राजनीतिकरण समेत गरिएको छ। दर्शकबिन अन्तत एमसिसी सम्झौता अगाडि बढाउने विषयमा सत्तारूढ दलहरूभित्र नै विवाद चुलिएको छ। दर्शकबिन यसैबीच यता भ्रम फैलाउने प्रतियोगिता भए केपी शर्मा ओली ओलम्पिक नै जित्छन् भन्दै प्रकाश मानसिंहले अभिव्यक्ति दिएका छन्। यता भने गद्दार प्रचण्ड र माधव कुमार नेपालको पुच्छर
माधवले काङ्ग्रेसको पुच्छर बनेर राष्ट्रघाती एमसिजी पारित गर्न खोज्दैछन् भन्दै प्रभु शाहले बताएका छन्। नारायण कार्य श्रेष्ठले भने एमसिजी सांसदबाट पारित गर्न नसकिने बताएका छन्।